जय मसी साथै नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो पवित्र बाइबल अध्ययन फुल अडियो भिडियोमा। म विराज रहे। एक्सेप्ट हामी बाइबलको 66औँ पुस्तकहरूमध्ये पुरानो नियमको चाहिँ 19औँ पुस्तक भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन गरिराखेका छौँ र यो चाहिँ भाग 2 हो। भाग 1 हामीले 1 अध्यायदेखि 50 अध्यायसम्मको अध्ययन गरिसकेका छौँ जुन अपलोड भइसकेको छ र यो चाहिँ दोस्रो भाग रहेको छ। हामी 51 अध्यायबाट सुरु गरेर 100सम्मको टार्गेट राख्नेछौँ। सुरु गर्दैछौँ 51 अध्यायबाट। शीर्षक छ पश्चातापको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति नातान अगमवक्ता तिनी कहाँ आएपछि दाउदको भजन। हे परमेश्वर, तपाईँको अचूक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै नै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता मलाई चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होउन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। अब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँका धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसा घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्। यरुशलेमका पर्खालहरू पुनर्निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँढेहरू तपाईँको विधिमा चढाइनेछन्। 52 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको अनुग्रह र न्याय। सङ्गीत निर्देशकको निम्ति दाउदको मस्किल। हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहङ्कार गर्दछौ? सारा दिन तिमी किन अहङ्कार गर्दछौ? तिमी मेरो परमेश्वरको दृष्टिमा अपमानित छौ। ए छली काम गर्ने तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। त छली जिब्रो सबै विनाशकारी कुराहरू त मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरो निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई जरै समेत उखेल्नुहुनेछ। धर्मीहरू यो देखेर भयभीत हुनेछन्। तिनीहरूले यसो भनी त्यसको हाँसो उडाउनेछन्। हेर, यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएनन् तर आफ्ना धन सम्पत्तिको प्रशस्ततामा भरोसा राख्यो र अरूलाई विनाश गरी बलियो भयो। तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु। 53 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ मानिसको दुष्टता। सङ्गीत निर्देशकको निम्ति महलत नामक दाउदको मस्किल। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्।
यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भट्की गएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैन? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् र परमेश्वरको पुकारा गर्दैनन्। जहाँ डरको केही कारण थिएन त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितर-बितर पार्नुभयो। तिनीहरूलाई तिमीले शर्ममा पार्यो, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इस्राएलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो, जब परमेश्वरले आफ्ना मानिसहरूको खुसी सुख शान्ति फर्काइदिनुहुन्छ। याकोब रमाउन् र इस्राएल खुसी हुन्। यो वचन चाहिँ सेम टु सेम आई थिङ्क भजन सङ्ग्रह 14 अध्यायमा पनि छ जस्तो लागेको छ। टोटल्ली नभए पनि आधा चाहिँ सेम टु सेम छ। ओके, 54 अध्यायमा आइपुगेको छ। शीर्षक छ शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशनको निम्ति तारबातमा दाउदको मस्किल। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरा प्रार्थना सुनिदिनुहोस्, मेरा मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्छन्। त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्, निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ। परमप्रभु जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्। तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु। हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। 55 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ मित्रले धोका दिएको एक मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तारबातमा दाउदको मस्किल। मेरो प्रार्थना सुनिदिनुहोस्। हे परमेश्वर, मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने उनीहरूले म माथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्त्सना गर्छन्। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने ढुकुरका जस्तै मेरा पखेरा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरण स्थानतिर आतुरी गरेर जाने थिएँ। हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्। तिनीहरूको भाषा खलबल्याइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दिनरात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्। धम्की र झुटले त्यसका सडकहरू कहिले छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिइनँ। यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र। तिनीसँग एकचोटि मेरो मधुर सङ्गीत हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्। तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बिचमा बास गर्दछ। तर म त परमेश्वरलाई पुकार्दछु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्, सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ।
किनभने तिनीहरू आफ्नो बाटो कहिले सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। मेरा साथीले तिनका आफ्ना मित्रहरूमाथि आक्रमण गर्छन्। तिनले आफ्नो करार भङ्ग गरेका छन्। तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरवार हुन्। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डक्न दिनुहुने छैन। तर हे परमेश्वर, तपाईँले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईँमा भरोसा राख्दछु। 56 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमेश्वरको भरोसाको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु। म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरा कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको ख्रिस्ततामा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकारा गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु। म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरो भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडालाई ठेस लाग्नुदेखि बचाउनु भएको छ, कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडुँ। 57 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। म माथि कृपा गर्नुहोस्। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पुरा गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु। म भक्षक जनावरहरूका बीचमा शुद्ध छु। मानिसहरू जसका दाँत वर्षा र बाण हुन्, जसका जिब्रा धारिला तरवार झै छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरा गोडाका निम्ति जाल बिछाएका छन्। म सङ्कटले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ। हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउने छु, म राग बजाउने छु। हे मेरो प्राण, जाग। हे बिना र सारङ्गी, जाग। म प्रभातलाई जगाउने छु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु। मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। 58 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ दुष्टमाथि दण्डको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। हे शासक हो, तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूका बीचमा ठिक ठिक न्याय गर्दछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रच्दछौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाका काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भट्केर जान्छन्।
गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन। हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परमप्रभु, सिंहहरूका बङ्गारा थुतिदिनुहोस्। तिनीहरू बग्ने पानी जस्तै विलीन भइजाउन्। तिनीहरूले धनुमा ताँतो चढाउँदा तिनका काँधहरू बोधा भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पक्लेर जाने चिप्ले किरा झैँ होइजाउन्। दुहेको बालक जस्तै तिनीहरूले सूर्यको किरण कहिले नदेखुन्। तिम्रा भाँडाहरू काँडाको आगोमा तातिन अघि ती हरिया हुन अघि सुकेका दुष्टहरू बगाएर लगिनेछन्। प्रतिशोध खनिएको देखेर धर्मीजन खुसी हुनेछन्। जब तिनीहरूले आफ्ना खुट्टा दुष्टहरूको रगतमा धुनेछन्, तब मानिसहरूले भनेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्। निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। 59 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना, सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्। हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्तप्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्। मेरो दशामाथि दृष्टि गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इस्राएलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। साँझै पछि तिनीहरू कुकुरहरू झैँ वार गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरू मुखबाट के निकाल्छन्। तिनीहरू ओठबाट तरवार निकाल्छन् अनि तिनीहरू भन्छन्, सुन्निएको छ। तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ। सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु, हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूका मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फँसुन्। तिनीहरूले सरापेका र झुट बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्म मानिसहरूले जानेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। हरेक साँझ तिनीहरू कुकुरहरू झैँ वार गर्दै सहरको चारैतिर घुम्छन्। आहारको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईँका शक्तिको स्तुति गाउनेछु। बिहानै तपाईँका प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरण स्थान हुनुहुन्छ। हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। 60 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ पराजयपछि राष्ट्रको लागि प्रार्थना, सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, तपाईँले हामीलाई त्याग्नु भएको छ अनि तपाईँ हामीमाथि पट्किनु भएको छ। तपाईँ हामीमाथि क्रुद्ध हुनुभएको छ। अब हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईँले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ। त्यसका धाँधाहरू पुरिदिनुहोस्, किनकि त्यो हल्लिँदैछ। तपाईँले आफ्नो प्रजालाई कठिन कुराहरू भोग्न लाउनु भएको छ। तपाईँले हामीलाई धर्म रहने मध्य दिनुभएको छ। तर धनुको विरुद्ध फहराउनलाई तपाईँको भय मान्नेहरूका लागि तपाईँले एउटा झन्डा खडा गर्नुभएको छ। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुक्कोतको बेसी नापेर छुट्याउनेछु। गिलाद मेरो हो र मनसे पनि मेरै हो। एफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो। मोआब मेरो पानीको बाटा हो। एदोममाथि म आफ्नो जुत्ता फाल्छु। पलिस्तीमाथि म विजय साथ कराउँछु। कसले मलाई
किल्ला भएको सहरमा पुर्याइदिएला, एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न? शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसहरूको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनु हुनेछ। 61 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार बातमा दाउदको भजन। मेरो कन्द्रन सुन्नुहोस्, हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अल्गो छ, किनकि तपाईँ मेरो शरण स्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धडाहारा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ र तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाका निम्ति खटाइदिनुहोस्। तब म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पुरा गर्नेछु। 62 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको रक्षामा भरोसा। सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डक्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरिबस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बाढ जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबैले मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू शराप छन्। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डक्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एकमुठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भरम मात्र हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुका हुन्छन्। तिनीहरू दुवै एकमुठी सास मात्र हुन्। धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाओ। परमेश्वरले एउटा कुरो बोल्नु भएको छ, मैले 2 कुरा सुनेको छु कि हे परमेश्वर, तपाईँ बलिय हुनुहुन्छ र हे परमप्रभु, तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। 63 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ तिर्खाएको प्राण तृप्त भएको। तिनी यहुदाको मरुभूमिमा हुँदा दाउदको भजन। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्।
64 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। मैले उजुर गर्दा मेरो पुकार सुन्नुहोस्। हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्ना जिब्रालाई तरवार झैँ धार लगाउँछन् र तिनीहरूका वचन घातक काँट झैँ ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एक अर्कालाई प्रोत्साहन दिन्छन्। पासो गुप्तमा थाप्ने मतो तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? तिनीहरू अन्यायको षड्यन्त्र रच्दछन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौँ। साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्। तर परमेश्वरले काँटहरूले तिनीहरूमाथि हान्नुहुनेछ। तिनीहरू अचानक घायल हुनेछन्। तिनीहरूका जिब्रो तिनीहरूकै विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हल्लाउनेछन्। सबै मनुष्य जाति भयभीत हुनेछन्। तिनीहरूले परमेश्वरका कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। धर्मीहरू परमप्रभुमा आनन्दित होउन् र उहाँमा शरण लिउन्। सोझ हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। 65 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रा सबै भाकल पुरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनु भयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौँ। धार्मिकताका महान कामहरूबाट तपाईँले हामीलाई जवाफ दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ। जसले तपाईँको शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो, तपाईँले आफूलाई शक्तिले सुसज्जित पार्नु भएको छ। जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको हो हल्ला शान्त गर्नुभएको छ। पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईँका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँका हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हलरेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरूसम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खड्गहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खड्गहरू भेडाबाख्राले भरिएका छन्। बेसीहरू अन्नले ढाकिएका छन्। तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। 66 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। सङ्गीत निर्देशकको निम्ति एउटा भजन। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जयकार गर। उहाँका नाउँको महिमाको स्तुति गाओ। उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्। तपाईँका शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ। तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्। तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आओ परमेश्वरका कार्य हेर। मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो। तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ।
उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँको स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नुभएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन। किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ। तपाईँले हामीलाई चाँदीलाई झैँ परिष्कृत गर्नुभएको छ। तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चट्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो। म तपाईँको मन्दिरमा होम बलिसहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि म साँढे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारेँ र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। 67 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ धन्यवादको गीत। सङ्गीत निर्देशकको निम्ति तारबातमा एउटा भजन। परमेश्वरले हामीप्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन् र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न होउन् र आनन्दले गीत गाउन्, किनकि तपाईँले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। 68 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको निम्ति जय जयकारको गीत। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवाँलाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्, तर धर्मीहरू चाहिँ खुसी होउन्। तिनीहरू परमेश्वरको अघि उल्लसित होउन्, तिनीहरू हर्षले प्रफुल्लित होउन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँका नाउँको स्तुति गाओ। बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभु हो। तिमीहरू उहाँको अघि उल्लसित हो। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानमा भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले दृष्टि खन्यायो। परमेश्वरको सामु सिनाईमा हुनुहुने परमेश्वरको सामु इस्राएलका परमेश्वर, हे परमेश्वर, तपाईँले मुसलधार पानी बर्साउनु भयो। ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापना गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर, तपाईँले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिनीहरू आगोका धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा झैँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितर-बितर पार्नुभयो, तब त्यो सल्मोन डाँडामा हिमपात भए जस्तो थियो। बासानका पहाडहरू
गौरवशाली छन्। बासानका पहाड चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ, जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौँ छन् र हजारमाथि हजार। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। जब तपाईँ उच्चमा चढिजानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि, कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझ उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनु हुनेछ। ती मानिसहरूको केसले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराइबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्रोले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभा यात्रा देखिएको छ। मेरा परमेश्वर र महाराजाको शोभा यात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैँजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इस्राएलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जबुलूनका र नप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्, अघि गर्नुभए जस्तै। हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुशलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नर्कटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्। जाति जातिका बाछाहरूका बीचमा साँढेको झुन्डलाई डाँट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्। लडाइँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिस्र देशबाट राजदूतहरू आउनेछन्। कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुतिगान गर, परमप्रभुको प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इस्राएलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। आमेन। 69 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ मद्दतको निम्ति पुकारा। सङ्गीत निर्देशकको निम्ति लिली फुलको राग अनुसार दाउदको भजन। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु। गहिरो पानीमा फसेको छु। बाढहरू म माथि उर्लँदैछन्। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु। मेरो घोक्रो सुकिसकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्। बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमप्रभु सर्वशक्तिमान परमप्रभु, हे इस्राएलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु। किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ। तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। म रुँदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्। मूल ढोकामा बस्नेहरू मलाई खिज्याउँछन्।
र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईँलाई प्रार्थना गर्दछु, हे परमप्रभु, तपाईँको निगाहको बेलामा, तपाईँको महान प्रेममा, हे परमेश्वर, तपाईँको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नुदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। पानीको बाटले मलाई नछोपोस् अथवा जसले मलाई ननिलोस् वा चिहानले आफ्नो मुख ममाथि बन्द नगरोस्। तपाईँका प्रेमको उत्तमतामा, हे परमप्रभु, मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईँको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्। मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्। मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार, मेरो शर्म र मेरो बेइज्जत तपाईँलाई थाहा छ। मेरा सबै शत्रुहरू तपाईँकै अघि छन्। तिरस्कारले मेरो मन भाँचेको छ र म निस्सहाय भएको छु। मलाई टिठ्याउने कोही छन् कि भनेर मैले खोजेँ, तर कोही थिएन, र सान्त्वना दिनेहरू पनि, तर कोही थिएन। तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। तिनीहरूका निम्ति राखिएको भोजन तिनीहरूका निम्ति पासो बनोस्। यो नै प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला होउन् र देख्न नसक्ने बनुन्, र तिनीहरूको कम्मर सदा कुप्रिरहोस्। तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस् र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्। तिनीहरूका पालहरूमा कोही बास नगरून्, किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन्, र जसलाई तपाईँले घायल पार्नु भएको छ त्यसलाई तिनीहरू अझ बढी कष्ट दिन्छन्। तिनीहरूलाई अपराधमाथि अपराधको दोषारोपण गर्नुहोस् र तिनीहरू तपाईँका उद्धारको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटिदिउन् र धर्मीहरूका साथमा नलेखिउन्। म त दुःख र पीडामा छु। हे परमेश्वर, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। स्तुति गाएर म परमेश्वरका नामको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँढेभन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिङ र खुर भएको गोरुभन्दा पनि बढी प्रसन्न पार्नेछन्। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनहरूलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्, किनकि परमेश्वरले सियोनलाई बचाउनु हुनेछ र यहुदाका सहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू त्यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकारी हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ बास गर्नेछन्। आमेन। 70 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरका सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सम्झनाको निम्ति दाउदको भजन। हे परमेश्वर, मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू लाज र अन्योलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यौँ फर्काएर जाउन् र अपमानित होउन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल होउन्। तर जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस्। हे परमेश्वर, तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे परमप्रभु, विलम्ब नगर्नुहोस्। 71 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ वृद्ध मानिसको प्रार्थना। हे परमप्रभु, तपाईँमा मैले शरण लिएको छु, मैले कहिले शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। मेरो निम्ति आश्चर्यको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ र मेरो युवाकालदेखि नै मेरो भरोसा।
जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु। धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ। मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ। सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछुट्नुहोस्, किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्। मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यो भनेर सल्लाह गर्छन्, परमेश्वरलाई त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म होउन्, मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतले भरिउन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेरै तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ, यद्यपि तिनको परिणाम मलाई थाहा छैन। हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। हे परमेश्वर, युवा अवस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उद्योगका कार्यहरूको घोषणा गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरा कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईँले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरा परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति म बिना बजाएर तपाईँको प्रशंसा गर्नेछु, सारङ्गी बजाएर म तपाईँको प्रशंसा गर्नेछु। हे इस्राएलका पवित्र परमेश्वर, जब म तपाईँको प्रशंसा गाउँदछु, मेरा ओठहरू हर्षले कराउनेछन्। म जसलाई तपाईँले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईँको धार्मिकताका कार्यहरूका विषयमा दिनभरि वर्णन गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्यलमा परेका छन्। 72 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ राजाको निम्ति प्रार्थना, सोलोमनको भजन। हे परमेश्वर, राजालाई तपाईँको न्यायले युक्त पार्नुहोस् र राजपुत्रलाई तपाईँको धार्मिकताले। उनले तपाईँको प्रजालाई धार्मिकता साथ न्याय गर्नेछन्, तपाईँका पीडित जनहरूलाई न्याय साथ इन्साफ गर्नेछन्। डाँडाहरूले मानिसहरूका निम्ति समृद्धि ल्याउनेछन् र पहाडहरूले धार्मिकताको फल ल्याउनेछन्। उनले मानिसहरूमध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीलाई मद्दत गर्नेछन्। घाम र जुन रहन्जेल सारा पुस्ताभरि उनी बाँचिरहनेछन्। उनी काटिएको चौरमा परेको वर्षा झैँ हुनेछन्, पृथ्वीलाई सिँचाइ गर्ने झरी झैँ। उनको राज्यकालमा धर्मीहरूको फलिफाप हुनेछ र जुन रहन्जेल उन्नति प्रशस्त हुनेछ। उनले एउटा समुद्रदेखि अर्को समुद्रसम्म र युफ्रेटिस नदीको पृथ्वीको सीमान्तसम्मै राज्य गर्नेछन्। मरुभूमिका जातिहरू उनको सामान्य झुक्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। तर्सिस र टाढाका समुद्रिक किनारका राजाहरूले उनी कहाँ कर ल्याउनेछन्। सेबा र सेबाका राजाहरूले उनलाई भेटी चढाउनेछन्। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन्, किनकि दरिद्रहरूलाई जसले पुकारा गर्छन् र सहायता नपाएका गरिबहरूलाई उनले उद्धार गर्नेछन्। कमजोर र दरिद्रलाई उनले टिठ्याउनेछन् र दरिद्रहरूको प्राण बचाउनेछन्। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुटाउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। उनी दीर्घायु हुन्, सेवाको सुन उनलाई भेटी स्वरूप दिइयोस्। उनको निम्ति मानिसहरू निरन्तर प्रार्थना गरून्, दिनभरि तिनीहरूले उनलाई धन्यका भनुन्। देशभरि अन्न भरिपूर्ण होस्, डाँडाका टाकुरहरूमा त्यो लहलह होस्। त्यसको फल लेबनान झैँ फस्टाओस्, त्यो जमिनको घाँस झैँ मौलाओस्। उनको नाउँ सदा रहिरहोस्, उनको कीर्ति सूर्य झैँ निरन्तर रहोस्। सबै जातिहरूले उनीद्वारा आशिष पाउनेछन् र तिनीहरूले उनलाई धन्यका भनेछन्।
परमप्रभु परमेश्वर इस्राएलका परमेश्वरको प्रशंसा होस्। उहाँले मात्र उद्वेगका काम गर्नुहुन्छ। उहाँको महिमामय नाउँको सदा सर्वदा प्रशंसा होस्। सारा पृथ्वी उहाँको महिमाले भरपूर होस्। आमेन अनि आमेन। यिसैका छोरा दाउदका प्रार्थनाहरू यहाँ समाप्त हुन्छन्। यो सँगसँगै हामी तेस्रो खण्डमा आइपुगेका छौँ, जुन चाहिँ 73 अध्यायदेखि 89 अध्यायसम्म रहेको छ र हामी सुरु गर्दैछौँ 73 अध्यायबाट। शीर्षक छ परमेश्वरको न्याय, आसाफको भजन। साँच्चै नै इस्राएलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए। मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथेँ। तिनीहरूलाई कठिनै छैन, तिनीहरूका शरीर स्वास्थ्य र बलिया छन्। अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ। तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्नेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै कुरा बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गह्रौँ भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ। तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्। त्रासले तिनीहरू पूर्णतः बगाइए। तिनीहरू बिहान बिउजदा सपना जस्तै टलिजान्छन्। हे परमप्रभु, तपाईँ बिउजदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ। तपाईँको सामु म पशुतुल्य थिएँ। तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाप्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्। तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। 74 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ देशको सुरक्षाको लागि प्रार्थना, आसाफको मस्किल। हे परमेश्वर, तपाईँले हामीलाई किन सधैँको लागि त्याग्नु भएको छ? तपाईँको रिस तपाईँको खर्कका भेडाहरूका विरुद्धमा किन दन्कन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईँले किन्नु भएको थियो, जुनहरूलाई तपाईँका उत्तराधिकारको कुल हुनलाई तपाईँले मोल तिरेर छुटाउनु भयो। सियोन पर्वत जहाँ तपाईँ बास गर्नुहुन्छ, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस्। शत्रुहरूले पवित्र स्थानमा भएका यी सबै थोक नष्ट पारेका छन्। तपाईँले हामीलाई भेट्नु भएको छ। तपाईँले हामीलाई भेट्नु भएको स्थानमा तपाईँका शत्रुहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झन्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखहरूको घारी बन्चराले नष्ट पार्ने मानिसले झैँ तिनीहरूले व्यवहार गरे। तिनीहरूले आफ्ना बन्चरो र घनले बुट्टा काटेका सबै खापाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईँको पवित्र स्थानमा आगो लगाए। तपाईँका नाउँको वासस्थान तिनीहरूले अपवित्र तुल्याए। तिनीहरूले आफ्ना हृदयभित्र
भने हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै अगमवक्ता बाँकी छैनन् र यो कतिन्जेल रहन्छ हामीमध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, शत्रुहरूले कहिलेसम्म तपाईँको ठट्टा गर्नेछन्? के शत्रुले तपाईँका नाउँको निन्दा सधैँभरि गरिरहन्छन्? तपाईँ किन आफ्नो दाहिने बाहुली पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ आदिदेखि नै मेरा राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईँले समुद्रको ठुलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। तपाईँले लिब्यातन जल पशुका शिरहरू चुरचुर पार्नुभयो र तपाईँले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूल र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईँले निरन्तर बगिरहने नदीहरूलाई सिकाइदिनुभयो। दिन तपाईँको हो, रात पनि तपाईँकै हो। सूर्य र चन्द्र तपाईँले नै स्थापित गर्नुभयो। पृथ्वीका सबै साँझ सिमाना तपाईँले नै लगाउनु भएको हो। तपाईँले ग्रीष्म ऋतु र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईँको कसरी ठट्टा गर्छ सो सम्झनुहोस् र मूर्ख मानिसहरूले कसरी तपाईँका नाउँको निन्दा गरेका छन्। तपाईँको आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईँका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देशका अँध्यारा ठाउँहरू हिंसाले भरिएका छन्। थिचोमिचोमा परेकाहरू शर्ममा पछि नहटुन्। दुखी र दरिद्रहरूले तपाईँका नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। मूर्ख मानिसहरूले कसरी दिनभरि तपाईँको ठट्टा गरिरहेछन् सो सम्झनुहोस्। तपाईँका विरोधीहरूको हो हल्ला र तपाईँका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। 75 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वर न्यायकर्ता। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार आसाफको भजन। हामी तपाईँमा धन्यवाद चढाउँछौँ। हे परमेश्वर, हामी धन्यवाद चढाउँछौँ किनकि तपाईँको नाउँ नजिकै छ। मानिसहरू तपाईँका आश्चर्य कर्मको बखान गर्छन्। तपाईँ भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम्छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। अहङ्कारीहरूलाई म भन्दछु, अहङ्कार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हाँक नदेखाओ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाँक नदेखाओ अनि मुन्टो बटारेर वचन नबोल। पूर्वदेखि होस् वा पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मरमसला मिसाइएको छ। फिँज भएको मध्य छ। उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको तिघ्रासम्म पिउँछन्। तर म चाहिँ सदा सर्वदा यो घोषणा गर्नेछु, म याकुबका परमेश्वरको स्तुति गाउनेछु। म सबै दुष्टहरूका सिङ यानि कि शक्तिलाई काटिदिनेछु, तर धर्मीहरूका सिङ यानि कि शक्ति उच्च पारिनेछन्। 76 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ प्रतापी परमेश्वरको वन्दना। सङ्गीत निर्देशकको निम्ति तारवादमा आसाफको भजन। यहुदामा परमेश्वर चिनिनु भएको छ। इस्राएलमा उहाँको नाउँ महान छ। सालेममा उहाँको नाउँ महान छ। सालेममा उहाँको वासस्थान, उहाँको बस्ने ठाउँ सियोनमा छ। उहाँले त्यहाँ जल्दा बाणहरू, ढाल र तरवार तथा लडाइँका अस्त्र शस्त्रहरू भाँच्नुभयो। तपाईँ ज्योतिले अति उज्जवल हुनुहुन्छ र शिकारले धनी पर्वतहरूभन्दा पनि ऐश्वर्यवान हुनुहुन्छ। निडर मन भएकाहरू लुटिएका छन्, तिनीहरू गहिरो निन्द्रामा परेका छन् र शूरवीरहरूमा एउटैले पनि हात हल्लाउन उचाल्न सक्दैन।
हे याकुबका परमेश्वर, तपाईँको हप्कीमा घोडचढी र घोडा दुवै निष्प्राण भएका छन्। तपाईँ मात्र भय मान्ने योग्यका हुनुहुन्छ। तपाईँ क्रोधित हुँदा तपाईँको सामु को खडा हुन सक्छ र? तपाईँले स्वर्गबाट आफ्नो न्याय निर्णय सुनाउनु भयो र पृथ्वी डरले चुपचाप रह्यो। जब तपाईँ हे परमेश्वर देशमा अत्याचार परेका सबैलाई बचाउन तपाईँ न्याय गर्न उठ्नुभयो, निश्चय मानिसप्रति तपाईँको क्रोधले तपाईँको प्रशंसा ल्याउनेछ अनि जो तपाईँको क्रोधबाट बाँचेको छन् तिनीहरू रोकिएका छन्। परमप्रभु, तिमीहरूका परमेश्वरको निम्ति भाकल गर र त्यो पुरा गर। उहाँको चारैपट्टि रहनेहरू सबैले उहाँलाई भेटी चढाओ जो भय मान्ने योग्यका हुनुहुन्छ। उहाँले शासकहरूको घमण्ड चुर पार्नुहुन्छ। पृथ्वीका राजाहरू उहाँदेखि डराउँछन्। 77 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सङ्कटको बेलामा सान्त्वना। सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि आसाफको भजन। मैले सहायताको निम्ति परमेश्वरमा पुकारा गरेँ। उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारेँ। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ। राति नथाकी मेरो हात पसारेँ अनि मेरो प्राणले स्वतन्त्रता सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ। मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरा आँखा लाग्न दिनु भएन। म यति दुखित भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। राति मैले आफ्ना गीतहरू सम्झेँ। म ध्यानमा बसेँ र मेरो आत्माले यो सोध्यो कि परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले कहिले निगाह राख्नुहुन्न? के उहाँको अचुक प्रेम सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु। सर्वोच्चको दाहिने बाहुल्यका वर्षहरू परमप्रभुका कार्यहरूको म स्मरण गर्नेछु। निश्चय नै तादीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर चाहिँ महान देव अरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बिचमा प्रकट गर्नुहुन्छ। तपाईँले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र योसेफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईँलाई देख्यो। जब पानीले तपाईँलाई देख्यो त्यो मडारियो। अथाह सागर कम्पायमान भयो। बादलहरूले पानी खन्याए। आकाशमा भयङ्कर रूपले गर्जन लाग्यो। तपाईँका बाणहरू चारैतिर चम्कन लागे। तपाईँको गर्जन आँधीबेहरीमा सुनियो। तपाईँको बिजुलीले संसारलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बिचमा थियो। यद्यपि तपाईँका पाइलाहरू देखिएनन्। मूसा र हारूनका हातद्वारा तपाईँले आफ्नो प्रजालाई भेडाको एउटा बगाललाई जस्तै डोर्याउनु भयो। 78 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको। आसाफको मुस्किल। हे मेरा प्रजा, हे मेरा शिक्षातिर कान लगाओ। मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु। प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ। तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इस्राएलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई यी कुराहरू भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए।
तिनीहरू आफ्ना पिता पुर्खा झैँ हठी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। एफ्राइमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाइँको दिनमा तिनीहरूले पिठ्यौँ फर्काए। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिश्र देशमा र सोअनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग पार्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनु भयो र उहाँले पानीलाई पर्खाल चाहिँ खडा गरिदिनु भयो। दिउँसो उहाँले तिनीहरूले बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई भाग पार्नुभयो र सागरमा चाहिँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनु भयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरि नै रहे। आफ्नै इच्छा बमोजिम खाने कुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले कि परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र जब उहाँले चट्टानलाई हिर्काउनु भयो तब पानी फुटी निस्कियो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउनुहुन्छ र जब परमप्रभुले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा उहाँको आगो सल्क्यो र इस्राएलको विरुद्ध उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानलाई मन्ना वर्षाउनु भयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनग्य खानेकुरा दिनुभयो। उहाँले आकाशका पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनु भयो। उहाँले धुलाको कण सरह मासु वर्षाउनु भयो, उड्ने पंक्षीहरू समुद्री तटको बालुवा झैँ वर्षाउनु भयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पंक्षीहरू तिनीहरूका पालको चारैतिर आउन लगाउनु भयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूका मुखैमा हुँदा तिनीहरूमाथि परमेश्वरको क्रोध दन्की उठ्यो र तिनीहरूमध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इस्राएलका युवकहरूलाई निमिटन्न बनाइदिनु भयो। यति हुँदा पनि तिनीहरूले पाप गरे अनि पाप नै गरिरहे र उहाँका आश्चर्य कर्म हुँदाहुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूका दिन व्यर्थमा र तिनीहरूका वर्षहरू चाहिँ आतङ्कमा लोप गराइदिनु भयो। जब परमेश्वरले तिनीहरूले मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे, तिनीहरू फेरि यत्नसाथ उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूको उद्धार गर्ने हुनुहुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसामत गरेर आफ्ना जिब्राले तिनीहरूले उहाँसित झुट बोले। तिनीहरूका हृदय उहाँप्रति इमान्दार थिएनन्, उहाँको कुराप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झाउनु भयो कि तिनीहरू त शरीर मात्र छन् जो सास जस्तो निस्कन्छन् र फर्की आउँदैनन्। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भएर उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरेर इस्राएलका परम पवित्रलाई क्रोध तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्र देशमा आफ्ना चिन्ह देखाउनुभयो र सोअनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिँगाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोकेर भ्यागुताहरू जसले तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसलका
फसल फट्याङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहलाई। उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुषारोले नष्ट गरिदिनुभयो। उहाँले तिनीहरूका गाईबस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडाबाख्रोको बगाललाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पनुभयो। उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो, तर उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई झैँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई झैँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनुभयो, यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। यसरी परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साथमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। उहाँले तिनीहरूलाई जातिहरूलाई तिनीहरूका सामु लखेटिदिनुभयो अनि उनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति चाहिँ इस्राएलीहरूलाई दिनुभयो र कुल कुललाई उनीहरूका पालमा बसाल्नुभयो। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालन गरेनन्। तिनीहरू आफ्ना पुर्खाहरू झैँ बेवफादार भए र विश्वासघाती बनेर भर पर्न नसकिने बिग्रेको धनु झैँ भए। तिनीहरूले डाँडाका थानहरूमा वेदी स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र तिनीहरूले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इस्राएलीहरूले पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले सिलोमा भएको पवित्र वासस्थान त्याग्नुभयो, त्यो पाल जो उहाँले मानिसहरूका बीचमा राख्नु भएको थियो। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूका हातमा पठाइदिनुभयो, आफ्नो गौरव शत्रुहरूका हातमा जान दिनुभयो। उहाँले आफ्नो तरवारलाई सम्पन्नुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनु भयो। आगोले तिनीहरूका जवानहरू भस्म पारिए र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएन। तिनीहरूका पुजारीहरू तरवारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। तब परमप्रभु निन्द्राबाट बिउझे झैँ बिउझनुभयो, मध्यको उम्मान्दबाट बिउझेको मानिस झैँ उहाँले आफ्ना विरोधीहरूलाई तितर बितर पार्नुभयो। उहाँले उनीहरूलाई सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो, उहाँले एफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहुदाको कुललाई चुन्नुभयो, सियोन पर्वतलाई जसलाई उहाँले प्रेम गर्नुभयो। उहाँले आफ्नो पवित्र स्थान उच्च स्वर्ग चाहिँ बनाउनु भयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इस्राएलको गोठालो हुनलाई ल्याउनुभयो। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। 79 अध्यायमा आइपुगेका छौँ। 79 च्याप्टरमा शीर्षक छ यरुशलेमका विनाशको विलाप, आसाफको भजन। हे परमेश्वर, जाति जातिहरूले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरुशलेमलाई संहार पारिदिएका छन्। तपाईँका दासहरूका सब तिनीहरूले आकाशका पक्षीहरूलाई आहाराको निम्ति दिएका छन्। तपाईँका पवित्र जनहरूका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरुशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाट्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र भएका हौँ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहासका र गिल्लाका पात्र हौँ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीसँग सधैँभरि क्रोधित हुनुहुन्छ? तपाईँको डाहा आगो झैँ कतिसम्म दन्की नै रहनेछ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूका पापको लेखा हामीहरूसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुटाउनुहोस्।
र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईँका दासहरूको बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण कन्द्रन तपाईँको सामु पुगोस्। तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडहरू हौँ तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तासम्म तपाईँका प्रशंसाको वर्णन गर्नेछौँ। 80 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्राएली राष्ट्रको पुनर्स्थापनाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कडारका लिली फुलको राग अनुसार आसाफको भजन। हे इस्राएलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले योसेफलाई भेडाको बगाल झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्यामिन र मनस्सेको सामुन्ने आफ्नो सामर्थ्य जोगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा स्रोतहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईँले मिस्र देशबाट एउटा दागको बोट ल्याउनुभयो। तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जडो गढ्यो र त्यो देशैभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यहाँका हाँगा बिगाहरूले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्म फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चढ्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्। यस दागका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नुभएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँका दागको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिनेपट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिले पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँको नाउँको पुकार गर्नेछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। 81 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको भलाइ र इस्राएलको हट। सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार आसाफको भजन। परमेश्वरको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैँजडी बजाओ। सारङ्गीको साथ मिठो बज्ने बिना पनि बजाओ। औँसीको दिन र पूर्णिमामा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाओ। इस्राएलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिस्र देशको विरुद्धमा उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले योसेफको निम्ति यो एउटा कानुन झैँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिएँ, डालोको झोलबाट तिनीहरूका हात मुक्त भए। दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाएँ। वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिएँ। मेरीबाका पानीमा तिमीहरूलाई परीक्षा गरेँ। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इस्राएल, तिमीहरूले मेरा कुरा सुनेका भए त तिमीहरूका बीचमा पराई देवता हुनु हुँदैन।
तिमीहरू कुनै पराई देवताको अघि झुक्नु हुँदैन। म प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको सुनेन, इस्राएलले मेरो अधीनमा रहन मानेन। यसैकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इस्राएल मेरो मार्गमा हिँडेको भए त, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। 82 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ अन्यायी शासकहरूलाई हप्की। आसाफको भजन। परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ। देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिइबस्छौ र दुष्टहरूको ओठ थाप्छौ। दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रहरूलाई छुटाओ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्। पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने तिमीहरू देव हौ, तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। तापनि तिमीहरू मानिसहरू झैँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकार हुन्। 83 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ इस्राएलका शत्रुहरूलाई परास्त गराउनलाई प्रार्थना। आसाफको भजन। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका शत्रुहरूले आफ्ना शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्तता साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कद्दर गरेकाहरूका विरुद्धमा मतो गर्छन्। तिनीहरू भन्छन्, आओ हामी तिनीहरूको जातिलाई नाश गरौँ, ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्। तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माएलका निवासीहरू, मोआबीहरू र हग्री, गबाली, अम्मोनी, अमालेकी, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानहरूलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेको छ। मिद्यानीहरूलाई गर्नुभए जे व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए झैँ, जो एन्दोरमा नष्ट भएर जमिनका फोहोरसरी भए। तिनीहरूका भाडादारहरूलाई ओरेब र जएब झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई जेबह र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने परमेश्वरका खड्गमा हामी आफ्नो अधिकार जमाऊ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउति पल्टाइदिने झार र बतासले उडाएको भुस झैँ तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ, ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधी बेहरीले तिनीहरूलाई भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस् र हे परमप्रभु, मानिसहरूले तपाईँका नाउँको खोजी गरून्। तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भइजाउन्। तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। आमेन। 84 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार कोरह वंशीको भजन। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। तपाईँका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरो परमेश्वर, तपाईँका वेदीको नजिक भँगेरीले पनि बसेरा पाउँछे अनि गौँथलीले गुँड बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा सियोन जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जल स्रोत बनाउँछन्।
शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँहरूका 1000 दिनभन्दा उत्तम छन्। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। 85 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरका कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको भजन। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनु भयो। हे परमप्रभु, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनु भयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छाउनु भयो अनि आफ्नो दन्कदो क्रोधबाट तपाईँ फर्कनु भयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामीप्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरी नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनः जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्। धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। 86 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सङ्कष्टमा प्रार्थना। दाउदको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईँको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको सेवकलाई बचाउनुहोस् र जसले तपाईँमाथि भरोसा गर्दछ। हे परमप्रभु, म माथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईँको पुकारा गरिरहन्छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईँतिर उचाल्दछु। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकारा गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो सङ्कटको दिनमा म तपाईँलाई पुकारा गर्छु, किनकि तपाईँले उत्तर दिनुहुन्छ। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्। तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनुभएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँको मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मानु। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँका नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातालको गहिरोबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहङ्कारी मानिसहरूले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैनन्। तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्। आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। तपाईँका उदारताको एउटा चिन्ह मलाई दिनुहोस्। मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परमप्रभु, तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ। 87 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको महिमापूर्ण सहर। कोरह वंशीको भजन।
परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरूभन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु। पलिस्ता, टुरोस र कुसलाई समेत म भन्नेछु, यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूका नाउँ दर्ता बाहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तँमा नै छन्। 88 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ सहायताको निम्ति पुकारा। सङ्गीत निर्देशकको निम्ति महलत लिन्नोत अनुसार एज्री हेमानको मस्किल। हे परमप्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई गर्छु। मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो कन्दरनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिले सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृत लोकको तल्लो भागमा अति अन्धकारमय गहिराईमा राख्नुभएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नुभएको छ। तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, म दिनहुँ तपाईँलाई पुकारा गर्दछु। म मेरा हात तपाईँतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँको विश्वस्तताको घोषणा गरिन्छ? के तपाईँका आश्चर्य कर्महरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? तर हे परमप्रभु, म त तपाईँमा नै पुकारा गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवा अवस्थादेखि नै मैले दुःख परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध ममाथि खनिएको छ। तपाईँका त्रासहरूले मलाई नष्ट पारेका छन्। तिनीहरूले बाँडले झैँ सारा दिन मलाई घेरिराखेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईँ मेरो साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। 89 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ दाउदसँग परमेश्वरको करार र इस्राएलको दुर्दशा, एज्री एतानको मस्किल। म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्ता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु। मेरो दास दाउदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहसान सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे परमप्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ। किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परमप्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँ नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईँले मारिएकाहरूलाई झैँ राहाबलाई नष्ट पार्नुभयो। तपाईँले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितर बितर पार्नुभयो। स्वर्ग तपाईँकै हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर र हेर्मोन तपाईँको नाउँमा हर्षले गाउँछन्। तपाईँको बाहु शक्तिशाली छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने बाहुले उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहसानका जग हुन्। प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्।
ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्, किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो शक्ति ठाडो पारिदिनु भएको छ। साँच्चै हाम्रो ढाल परमप्रभुकै हो र हाम्रा राजा इस्राएलका परमपवित्रकै हुन्। एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु, मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु, मैले मेरो दास दाउदलाई पाएको छु, मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु, मेरो हातले त्यसलाई थाम्नेछ, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीहरूलाई त्यसकै सामुन्यमा म चूर्ण पार्नेछु, त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ र मेरो नाउँद्वारा त्यसको शक्ति ठाडो हुनेछ। म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु। पृथ्वीका राजाहरूभन्दा सबैभन्दा उच्च म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिले विफल हुने छैन। त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने र मेरा कानुनहरूमा चलेनन् भने, यदि तिनीहरूले मेरा विधिहरू भङ्ग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडीले र तिनीहरूको अधर्मको सजाय कोर्राले दिनेछु। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिले धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन। मेरो सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु। अनि दाउदलाई म ढाँट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैँ मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैँ सदाकालको लागि त्यो स्थापित रहनेछ। तर तपाईँले आफ्ना अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ र तिनीसँग तपाईँ रिसाउनु भएको छ। तपाईँले आफ्नो दाउदसँगको करार तोड्नु भएको छ। तपाईँले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईँले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। तपाईँले उनका शत्रुहरूका दाहिने हात उच्च पार्नु भएको छ। तपाईँले उनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। तपाईँले उनका तरवारको धार बोधो तुल्याउनु भएको छ र लडाइँमा उनलाई सहयोग दिनुभएको छैन। तपाईँले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ। उनको जवानीका दिन तपाईँले घटाइदिनु भएको छ र तपाईँले उनलाई शर्मको ओट्नेले ढाकिदिनु भएको छ। कहिलेसम्म परमप्रभु के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईँको क्रोध कहिलेसम्म आगो झैँ दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईँले सबै मानिसलाई कस्तो निर्थकताको निम्ति सिर्जना गर्नुभएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? हे परमप्रभु, अघिका तपाईँको महान प्रेम कहाँ गयो, जुन तपाईँले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानुभएको थियो? स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईँका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदय जातिहरूको तिरस्कार सहँदैछु। हे परमप्रभु, कसरी तपाईँका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्, तिनीहरूले कसरी कदम कदममा तपाईँका अभिषिक्तको उपहास गरेका छन्। परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन। हामी चौथो खण्डमा आइपुगेका छौँ, जहाँ चाहिँ 90 अध्यायदेखि 106 अध्यायसम्मको खण्डलाई छुट्याइएको छ। चौथो खण्ड चाहिँ हामी 90 अध्यायबाट सुरु गर्दैछौँ। शीर्षक छ अनन्त परमेश्वर र नाशवान मानिस, प्रभु भक्त मूसाको प्रार्थना। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाओ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ।
तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिहाल्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ, हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्छन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। तपाईँको क्रोधको शक्ति कसले जान्दछ, किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जतिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन् हो। हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। 91 अध्यायमा हामी आइपुगेका छौँ। शीर्षक छ विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फालिने रुढीहरूदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। 92 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको स्तुति गान। सब्बातको निम्ति एक भजन। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाले र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि हे परमप्रभु, तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्। तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टचारीहरू तितर-बितर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन् र मेरा कानले मेरा दुष्ट शत्रुहरू लखेटेका कुरा सुनेका छन्।
धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ। तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। 93 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको प्रतापी राज्य। परमप्रभुले राज्य गर्नुहुन्छ। उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिले डग्ने छैन। तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ र तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परमप्रभु, समुद्रहरू उर्ली आएका छन्। समुद्रका छालहरूको गर्जन उच्च भएको छ। तिनका भयानक लहरहरू उर्ली आएका छन्। महासमुद्रको गर्जनभन्दा समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईँका कानुनहरू दृढ छन्। हे परमप्रभु, अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। 94 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ प्रतिशोधको प्रार्थना। हे परमप्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश उठ्नुहोस्। अहङ्कारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हठी कुरा गर्छन्। सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँदछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो, के उहाँ सुन्नुहुन्न र? जसले आँखा सिर्जनु भयो, उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताट्न दिनुहुन्छ, के उहाँले दण्ड दिनुहुन्न र? मानिसहरूलाई शिक्षा दिनुहुनेले बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसका विचारहरू जान्नुहुन्छ। तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताट्न दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न। उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक हुनुहुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लै रहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छन्, जसले आफ्ना ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषले मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरो परमेश्वर मेरो शरण स्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। 95 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। गाओ परमप्रभुको निम्ति, आओ हामी परमप्रभुको निम्ति आनन्दले गाउँ। हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामान्य आउँ। भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवताहरूमाथिका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो। सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरीबामा यानि कि झगडा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिनमा मरुभूमिमा भएको मस्साहमा अर्थात् जाँच गरेका थियौ, परीक्षा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका
पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरेर मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिसहरू हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। त्यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले प्रवेश गर्ने छैनन्। 96 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमप्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ। परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो, जातिहरूका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्षता साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षानन्द गरून्, खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्। तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। आमेन। 97 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ सर्वोच्च प्रभुको महिमा। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार किनारहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिको विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैँ पग्लन्छन्, सारा पृथ्वीका स्वामीको सामुन्ने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ। सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईँका न्यायको कारण हे परमप्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्, किनकि हे परमप्रभु सारा पृथ्वीभन्दा तपाईँ नै उच्च, अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परमप्रभु आनन्द मनाओ र उहाँको पवित्र नाउँको प्रशंसा गर। 98 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमप्रभुको निम्ति परमेश्वरका जय जयकारको भजन। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकतामा जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इस्राएलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखिएको छ। हे सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति बिनाको लय निकाल, बिना र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जयमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। 99 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमेश्वर न्यायप्रिय राजा। परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान होउन्।
उहाँ करूबहरूका बिचमा विराजमान हुनुहुन्छ। पृथ्वी हल्ली उठोस्, परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने उहाँ नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ। तपाईँले निष्पक्षता स्थापित गर्नुभएको छ, तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मूसा र हारुन उहाँका पुजारीहरूमध्येका थिए र परमप्रभुको पुकार गर्नेहरूमध्येका शमूएल थिए। तिनीहरूले परमप्रभुको पुकार गरेर उहाँले तिनीहरूले जवाफ दिनुभयो। उहाँले बादलको खामोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूले दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालना गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाफ दिनुभयो। तपाईँ इस्राएलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो, यद्यपि तपाईँले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। 100 अध्यायमा आइपुगेका छौँ र यो भजन सङ्ग्रहको दोस्रो भागको लागि चाहिँ यो अन्तिम अध्याय मैले टुङ्गाउन चाहन्छु र यो चाहिँ भजन सङ्ग्रहको आई थिङ्क बाइबलकै सबैभन्दा छोटो अध्याय पनि हो, जहाँ चाहिँ 1 देखि 5 पदसम्म मात्रै छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँको प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहनेछ। आमेन। यो सँगसँगै भजन सङ्ग्रह अध्ययनको यो दोस्रो भागलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। नेक्स्ट तेस्रो भागमा चाहिँ हामी फेरि 101 देखि 150 सम्मको यात्रालाई तय गर्नेछौँ, जहाँ चाहिँ 50 अध्यायको खण्ड रहनेछ। जम्मा यो 150 अध्यायको खण्ड रहेको छ भजन सङ्ग्रह चाहिँ। सो 1 देखि 50 अध्यायसम्मको अगाडि नै मैले अपलोड गरिसकेको छु र यो चाहिँ 51 देखि 100 सम्म रहेको छ र अब नेक्स्ट हामी 101 देखि 150 सम्मको भागलाई निरन्तरता दिनेछौँ। धन्यवाद।